ढुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आङ्गाली लगाऊ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली सुदूर सत्य कि माटी अचकाले कि बात धर्म हराया जसो घाम छ नाइकी रात जिउने कि अमृत धारा मर्ने कि तारण हेला गरी यिनै भया दुःखका कारण गाइछा ड्यान झेल कोच्या धैथेति हुन्थे कि पाल्यान पगडी मिल्या धैर्यति रन्थे कि रोडमा रोइखानु भयो गात कि मालीलाई सुटुक्क अनारी रात डङ्कनी छाडी आए स्थानीय सरकारलाई बोलबिन्ती गरौँ कि गाइबा छिका सङ्कलन फाराम भरौँ कि सुन दुई तिहाईका माउड्याउ दुनियाँ कि पुकार पहाड गौशला खोल माल खोल सार गाइपा ल्याका सम्मानमा नामा दिन छौ कि गाइछा ड्याका मुजुल्कामा दर्ता लिने हौ कि गाईमाता जगत दाता इज्जत रौपन भक्ति साथ गौशालामा भण्डारा हौ मन एकपाल्याले 1000 भत्ता लगाइदिया भ्रष्टाचार दुराचार अब सकाइले या महतारी जरमदाता गाइज गत माता सैकडौँ बिमारी निका गौँ त खाया सदा गोबर खेतैनी फाली सुन फलना बाली रोगलाग द्यान किडा खाने ये गौँ ताडो हाने घिउगा त हमन हुँदो पीडा हर्ने जिउको बिज्जती हुन ब लागि अमृतका बिउको पुहु न्याहो कृषि प्रधान हाम्री नेपाल धरती सुन के हार झल्कलो हिमाल नैपालका गाउँमा ताकि दुनियाँमै माग नै हुन्ना पढै नि फाल्ला नैला गलो दाग नैलाग गाडी कि मार नै जाँ ठाकी थार सुनसाङ्गल मोतिहार बिन एकतार नैखान्ना फरबेट्टा हाँडाई बाँचे जाली खेती कर्णा लिहै मुन्टो चड्की नैपो गन्ना सेती गौदान धर्मको मान पितरन्की सान हेल्लसी भइगयो भौतै इतिहास क्यान समुद्रका मन्थ नहै उत्पन्न भयाका ओमकारी कृष्ण जसा हेराला रयाका संरक्षण गर्यो भने सबै किलाई हित गाइदे हो चिलिम चढी गाईमा ताका गीत गाइदे हो चिलिम चढी गाईमा ताका गीत नमस्कार आदरणीय श्रोता मित्र नमस्कार अरे नमस्कार हुक्का चिलिमको आजको श्रृङ्खला सुन्दैकीलाई रेडियो खोली बस्तिया हुनाले सबै पहिले त तमरा चिउडा कि बोलाइ छ 8:40 आज लगाइसँगै बस्तिया एक दुई गीत सुन्ला थुकी कुरडेहरूला बाँकी डेउडा साहित्यकार मित्रका साहित्यिक रचना सुनाउला कार्यक्रमको दारुगाडा खुबै निको गाई माताका विषयमा लेखी पठाएको रचना पढबर गाई माताका गीत शीर्षकमी वरिष्ठ डेउडा साहित्यकार डेउडिया केशव पाण्डेय आँसुजीको रचना थियो भाग्येश्वर गाउँपालिका 5 चुल्ला डडलदुरा बठै लेखिरहेको थियो खुबै निको रचना किलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई गाई माताका बेहाल देखे पछाडि त मन कटक्क खान्छ तर आफ्ना हातमा केही नभए पछाडि त स्वयं
आँखा बन्द अरूबर अगाडि हिट्टु पड्डे अवस्था आउँछ। माल बर्ती छन् पहाडका तुलनामी छन् त पहाड लगै खुबै रहेछन्, तर मालकी जो गति दुर्गति छ, प्रचण्ड गर्मीमी दिनभरि पानीलाई खान नपाए बर, काहीँखी चद्दैकीलाई घाँसलाई नपाए बर, गाईका बेहाल भएका देखै यहाँ त मन कैको नदुखलो छाड्य बाहेक। भोकमारी रोग व्याधि सारा समृद्धिका नारा शीर्षक राखेर पूर्व शिक्षक दिलानन्द जोशीजीको रचना छ। एक मैखोली धुलेडी चौपाता चन्नलुवा दार्चुलाको जरम थालो भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्ति टोल कञ्चनपुर बठे लेख्दैछ। कठै लाडी काँग यो है समृद्धिको नारा कर्णाली प्रदेशमा हेर भोकमा रिछ सारा। आत्महत्या सरासर कारण छ भोकको हाहाकार बड्डै रहेछ ज्यान खन्या रोगको। डेङ्गु रोग भाइरल ज्वरो घुम्दो जिल्ला जिल्ला अस्पताल रिताई छन् औषधि नाइ मिल्ला। 254 मर्या भोकको अनसन समृद्धिको नारा कठै नेता लोक भन्छन् समृद्धि उनराइ हात गाउँगर्खा पुग्याइन रुल्ला टुल्ला जन तानकी नेतानले सुनेन। सिटामोल औषधि नपाई अस्पताल रिताइ छन् दुनियाँ कि दुर्गति होइ गए देशका हाल इसाइ छन्। कर्णाली प्रदेशका हाल भोक भोकै मद्दा सरकार र कि खिल्ली उडी बदनाम भयो बद्दा। आफ्नै मस्तीमा छन् चिल्ला चिल्ला गाडी नटबोल्ड हराया बटी उतै झान्न छाडे। जयदेश पुर्जाइन बन्नो उइदेशमा गाडी गणतन्त्र र गठबन्धन कि खुबै छ मन पढे। अछुतो कोही अड्डा छ कि भ्रष्ट नभएको समाचार दिनदिनै आउना घुसघास खाएको। कोही नेता उदारवादी कोही जन मनका भोका आफ्नै मन पढे छाड जन दिया धोका। राणातन्त्र राजतन्त्र बहुदल गणतन्त्र दुनियाँका त उसाइ हाल आजी उसाइ मन्त्र। किनबेच मौलिक हक थियो त्यो पनि खोसियो किन्ने करै बेचे करै तो पनि जाखियो। अर्काबाट दुनियाँ झाली तन्त्र कि खोजीमा पैहुन्न बेहाल तम्रा पढला जोखिममा। हृदयमा जनता राख देश राख काँधमा पाइला पाइला टेकी हिट जनताका साथमा पाइला पाइला टेकी हिट जनताका साथमा। दिलानन्द जोशीजीको रचना थियो। पूर्व शिक्षक लेकम मैखोली धुरेडी चौपाता चन्नोला दार्चुलाको जरमथालो भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्ति टोल कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई खुबै निको रचना पठाए भएर सहयोग गरिदिए आफ्नाले। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको एक रचना छ। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे कर्मचारीलाई जोरेका छन् घुसखानाका सुसा शीर्षक राखपर लेख्दैछ। नले खाउँ त मनमान्दैन लेख्या कोही रिसान्ना नाउ पाडौँ कै कैका पाडौँ भण्याले खिसान्ना। कमनाइती कर्मचारी घुसखानाका सुसा सिधा सोझा मान्छौ न त हाल पसे भोस। चिन्न कोही जान्नाइन जान्न सिक्यो सब उदाद्द बिगडे कि देश कि बानी कस्याए हो सुदाद्दो। केही कर सरकारले लायो केही तन थप्द पस्या जैठौरा झिक्क खान पायो वाइप जब्द पस्या। केही नानो कामद्दो भया बर्ता हिटाइदिना पायाका सहयोग भन्न वर्ता भेटाइदेन। चुप्प लागि बसी नैन बोल्ल पढी जान्छ पछा पछा तन्द्रा कुरा खोल्ल पढी जान्छ। भरत राजकाय दिया राम कि लागन्ना तसरी खायाका पैसा काम कि लागन्ना। कोही कोही त कर्मचारी ठेउका चुइकाई पर पोइ आउना अफिसतिर बाइक घुइकाई भएर। कसरी बनलो देश इसाई ठेउक्या भया हुन्या खान्या चेला न त
बाहिर देश गया। रोग साध्य किडाको बास पानी बिगडेका नखाया मनै न मान्नो बानी बिगडेका तलब नमिल्ले भया जे खान्थ्या खाना हुन् पेन्सन पट्टा लाग्यापन के घर जाना हुन् खानेलाई खुवाउनेलाई धेकी ठिक्क लागिरहेछ इन ईसा घुस्याहा धेकी दिक्क लागिरहेछ भाषा पन भौतै मिठी गुण्न पस्या इन माया प्रेम राखी हाल्या भन्नु पस्याइन कठै लाडी मेरा देश निकी दिए शिक्षा पैसा के कमी हो भण्या कि त माग भिक्षा पैसा के कमी हो भण्या कि त माग भिक्षा कर्मचारीलाई जोरेका छन् घुसखानाका सुसा वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थियो अमरगढी नगरपालिका तीन ढोलपोखरा डडेलधुराबाटै बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाएबाट सहयोग गरिदिया हुनाले वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीले महाकाली नगरपालिका पाँच मोहती दार्चुला बठे सत्य घटना भन्बर कठै बालाई जमना कि किलाग्या खराब शीर्षक राखबर लेखिरहेछ। शिक्षक हुन् श्री दशरथ नगर प्रावि दशरथ नगरमी पढाउनहान् रे कठै बालाई जमना कि किलाग्या खराब शीर्षक लेखिरहेछ। एक पाटीमाई धेक्या कुरा लेख्दा मन लाग्यो हुक्का चिलिम मारफत सुनाउ सुनाउ लाग्यो र लेखिरहेछ सराप खाने भैछौ काकी कब सुरु गर्या काका त शाकाहारी थ्या तमिस्या क्या भैया पार्टी माई खानु भतिज सराप न हो वाइन यही खाया रिल्याक्स मान्नु मनमाई हुन्छ छैन तमले खाने ठर्री सराप हाम्रो विस्की रम ठर्री भन्दा यहीले भतिज साहस हुन्छ दम पर लाइथी अर्की काकी मुन्डा माइथी चस्मा उनी पनि खान लाथ्या रमगु लाबि नस्मा एमास तर क्याकिनाई खानाई आज त खापन बाजो बज्यो डिजे माई तै नाच नाच भन पहाडको पाखे हो तो कब धेक्यो पार्टी कब धेक्यो यही मास्टरले इति निकी पार्टी सुनिबट्टी उनरा कुरा उठी मुइग्या पर्खाई कोकमाई रम मिस्खान लाथ्या तत्ते दुई आएमाई लत्ता धेकी लागी सरम पुरी पिठी नाङ्गी फाट्या जिन्स लाइना चन्थ्या तिन्रा साथी सङ्गी उहीप रखाई चार्म हिला तान्नु लाथ्या चुरोट काँ पुज्या मुई हुन लाथी आउन लाथी रनकट तैपा टिमाई जति लेथ्या खाइबट्टी फिटान कोसे काउन्छ तम्यौ इसो ओदैव नारा न ड्रिङ्क भन्ने आब बठे जन भने सराप कठै बालाई जम्मा नाकि किलाग्या खराप कठै बालाई जम्मा नाकि किलाग्या खराप वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको रचना थियो महाकाली नगरपालिका पाँच मोहती दार्चुला बठे लेखराई थियो। बहुत बहुत धन्यवाद जगत अवस्थीजीलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिए आफ्नाले बहुत बहुत धन्यवाद छ। सेती नदीको महिमा शीर्षक राखबर कालुसिंह साउजीको रचना छ सिगास गाउँपालिका छ लेकम शान्तिटोल बैतडी बठे लेखराई छ। कालुसिंह साउदजीले खुबै मेहनतहरूबाट रचना पठाउँ यहाँ एकै रचना किराइ लगेर 28 रुपियाँ खर्च रहेछ अथवा रजिस्ट्री पठाइरहेछ रजिस्ट्री एक चिठी भित्री एक खाम भित्री एक मात्रै रचना लेखिरहेछ दुई तिन अरू रचना लेख्या भए लगे तसै रुपियाँमा आइए नै थियो हुलाकको मामलो अब तस्तस होइछ उही लगै समयमै लगै कहाँ आइपुगन्छ। कालुसिंह साउदजीलाई बहुत बहुत धन्यवाद हुक्का चिलिम प्रतिको माया र सद्भावकीलाई तर रचना लेख यहाँ नेपाली शब्द भौती होइरहन् आउने रचनामी तमरो आफ्नो लेकम्मी अथवा सिगास गाउँपालिकामी जो जो शब्द बोलिनान् आखर बोलिनान् तिनै टिप्पर लेखिदिया विशेष बिन्ती छ। मैले प्रयास गरिरहेछु सबै शब्द नेपाली शब्दलाई तमराई गाउँका अथवा तमरो गाउँका नजानेले आफ्ना गाउँका भाषामी ढाल्या मैले प्रयास गरिरहेछु। लेखिरहेछ नमस्कार छ सञ्चालकलाई दुई हात जोडिबार सेतीको बखान सुनाउँ एफएम खोलिबार
बझाङ जिल्ला सैपाल हिमाल सेतको सुरुबाट सेतीको महत्त्व कति सुनी हेलबाट सैपालको हिउँ पग्ले आयो यही से तिमाई पानी गङ्गा जल भणी पिउना खुब पवित्र ठाने बझाङ बैतडी डोटी अछाम डडेल धुरा सेती नदी बगेको छ सुनी हेलको रा यही से तीको ठुलो धोको कर्णाली मिल्लाको सिमाना छुट्याउने काम अञ्चल जिल्लाको सेतीको मुहान मथि मान सरोवर तीर्थयात्री दर्शन गद्द जान्छन् बरोबर यैसे तिमाई बेगभौ ती छ सारै छ चञ्चल सेती महाकाली छुट्या दुईवटा अञ्चल बझाङ है बैतडी डोटी पुगन छ अछाम डणेल धुरा छोया कोही छ कर्णाली झाई जाम नारु गाड छान्न गाड अर्को पाल्ते छोडा कसै माछा पानी भौतै कसै माछा थोडा बाउली गाड कालङ्गो साइली गाढुन यहीका शाखा नुवाघरी दुई नुवाघरी ढुङ्गाडी गाड बोल्ला आफ्नै भाका गोलमा गाड काला गाड अर्को कोराल खोला इन्साका नदीको पानी कै ठाउँ पुग्दै होला हिउँदा पानी थोकाइ हुनु बरिखा मस्तै छ पुण्य कार्य तीर्थस्थल बागमती जस्तै छ काइसर लक्कै बग्याको छ काहीँ छन् ठुला ताल ठुला ठुला मसान घाट ये से तीका छाल श्राद्धर पितृ कार्य यही नदी किनार इन काम यही नदी गर्या पितर हुन्न पार बझाङ है बगी आउने जानी छ मालैने सक्रान्ति विशुकी भिड सेतीका छालैने ठुला ठुला मठ मन्दिर यही नदी आसपास पर्वमी हडमुन्टो धुना पुण्य हुने आशा ठुला ठुला मठ मन्दिर सेती वारी पारी इन्द्यौताको भक्ति गर्या पुण्य मिल्ल्य भारी यैसे तिका पानीबाट काहीँ छ सिँचाइ कुलो पानी पिउने गरेका छन् मही माछा ठुलो गङ्गी छालै बाउखे लुला गङ्गी जलै पिउला सेती नदी किनार रैना ठुला ठुला जिउला दिपाइल सेतीका छाल ढुङ्गाड तलार खेती योग्य जमिन छन् सेतीका किनार देउरा झोता मोरी बगर झानाना बगड गाउँ तलकोट बनढुङ्ग्री छैन निका निका छन् ठाउँ खुबै मिठा मिठा हुना यही से तिका माछा कोइजाल खेल्ल बल्छी लाउना कोही कोही लाउना पासा पश्चिम सेती जलबित देउत झट्टै बनाउनु छ यही क्षेत्रको आय स्रोत सबले बढाउनु छ सङ्घीय शासन सत्ता बिजुली जलाइदेऊ सुदूरपश्चिम राज्यभरि कम्पनी खुलाइदेऊ मिलफ्याक्ट्री कारखाना हुन्थे बिजुली जल्य कि सुदूरपश्चिम चम्किने थियो बत्तीलाई बल्या कि सुदूरको विकास हुन्थ्यो यही सेती नदीले बिजुली जलाउनै छाड्यो विदेशी कतिले सुदूर पश्चिम राज्य जलाइदेऊ बिजुली विकास गद्द आगा सरौ सबै मिलिजुली सेतीको छल्कन्या पानी आजी काम लागि जाऊ सुदूरपश्चिम राज्यभरि अब घाम लागि जाऊ लेकम बोरी पाङ्ख टेडा ढुङ्गाड तलार पश्चिम सेती बिजुली भे नाइचाइनो सोलार सेतीको छल्कन्या पानी सदुपयोग गरौँ पश्चिम सेती बनाउन कि सबै आगा सरौँ पश्चिम सेती बनाउन कि सबै आगा सरौँ कालुसिंह साउदजीको रचना त्यो सिगास गाउँपालिका छ लेकम शान्ति टोल बैतडी बठे लेखरा त्यो सेती नदीको महिमा शीर्षक राखबाट बहुत बहुत धन्यवाद कालुसिंह साउदजीलाई खुबै निको रचना खुबै निको विचार भावना हुक्का चिलिमलाई पठाएबाट सहयोग गरिदिए आफ्नाले यसरी है तम लगाए आफ्ना रचना कसैले हुक्का चिलिमलाई पठाइसकन्छ।
रेतमले लेखी पठाएको रचनालाई हाम लाखौँ मित्रसम्म पुर्याउँला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम, रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संसार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडलदुरा बठे लगै सुन्न सकिन्छ। देश परदेश जसै कुना भए लगै युट्युब बठे आफूले रोजेका समयमै आफूले रोजेको कार्यक्रम सुन्न सक्दै व्यवस्था लगै छ। लागि गया श्राद्ध शीर्षक राखपर जिल्ला दार्चुला शङ्करपुर पस्तीका मित्र अच्याल पिप्रैया झोलुङ्गे पुल कञ्चनपुर बठे यो रचना लेखिरहेछ। तर रचनामी नाउँ भने काहीँकी लगै लेखेका थिएन। मलतिर शीर्षक छ, पछाडि ठेगाना छ, सरर गीत छन्, नाउँ ओल्लापना पल्लापना काहीँकी लगै रहन्छ। आउने दिनमै आफ्नो नाउँ लेखबर पठाइदिया र गीतमी नेपाली भाषाको भौतिक प्रयोग भइरहेछ। भर्सकसम्म आफ्नो जन्म्या ठाउँको आफूले हुर्केको आफ्ना घरमी बोलिने भाषा लेखपर पठाइदिया बिन्ती छ। र त्यहाँ हाम सकैयासम्म तन भाषा आफ्नै भाषामा ढाल्ने प्रयास दौ, नै सकेले पै रचना प्रसारण नअरिसक्दै अवस्थामा पुग्दाऊ। र लेखिरहेछ, न्युतिया सबैका हेर आइ गया भितर लागि गया सोला सराद न्युतिया पितर चेला भया मास्टर डाक्टर कोही बोल दाइन मुख जिउना छन्ना मनमा पीडा केही भए यही न सुख मर्या दिन एक टोप्पो आउँछ शत्रु भ्यालै आउने यति दुःख भोग्याका पितर मर्याले कि पाउने खुसी आउँछ जिउना छन्ज्या मर्या पछा लाछ तैपालो तैपालो भन्ना हेलाई माग्यो सास मर्या पछा गुण गान पितर सुन ना कि जिउना छन्ज्या कसो गर्थ्या कठै भन ना कि तमरा हमरा भणी जन गर्या हेला खुसी मनले दिया भण्या पाउने हुन् यही बेला कहिले कति जन गर्या सिको भक्ति शक्ति अनुसारको खुसी रयानेको जिउना छन्ज्या तमरा हुने मर्या पछि सबका विचार गर भोल पालो आउने हो सबका वर्षमा एक दिनको गाँस खुसी मनले दिया आफू नसकेको जति तन्ध नलेपिया रीति थिति चल्याएको जन भुल्या कभै आफ्ना पितर जति न्युतो हाल्या सबै खानपान त हामुले खानु बास भोकी जाने हुन् मिलीजुली खुस गराया बास लगाई पाउने हुन् खिर बटुक भेट घाट रमाइलो एक दिनको काज्य जसो बनाइदिनान् धन्य होस तिनको काज्य जसो बनाइदिनान् धन्य होस तिनको लागि गया श्राद्ध शीर्षकको रचना थियो। तर रचनामी लेख्दा बाला मित्र देउडा साहित्यकार आफ्नो नाउँ लेख्दा बिसरि गए थिए। पिप्रैया झोलुङ्गे पुल कञ्चनपुर च्याल बस्छौ भने लेखिरहेछ जिल्ला शङ्करपुर जिल्ला दार्चुला शङ्करपुर पस्तीका मित्र। बहुत बहुत धन्यवाद रचना किला अर्का रचनामी नाउँ लगै लेखिदिया र आफ्नै ठाउँमै बोलिने दार्चुला पस्तीमै बोलिने भाषालाई लेखिदिया। बहुत रचना भित्री भौतिक आखर नेपाली थिए, मैले तिनलाई आज त ढाल्ने प्रयास रहेछु, अर्का दिन त म आफै ढाल्दिया। पितृ श्राद्ध सुरु शीर्षक राखपर धीर्घबहादुर विष्टजीको रचना छ, बागफाटा कञ्चनपुर बठे लेखिरहेछ। सुदूरभरि चाड पर्व आया हुन गम्केर पुर्खाका संस्कार आया त पल्टेर भदौ मास 28 गते तिथि हो पूर्णिमा एको तिरिष्ट श्राद आया हुन सुदूरमा 29 गते पढी पढी या हो तिथि द्वितीय श्राद्ध गद्दु ऐ लयका मिति 30 गते द्वितीय तिथि श्राद्ध हो तृतीया 31 गते तृतीया श्राद्ध नाइ भया 12 गते पढिया तिथि नवरात्रि सुरु हो प्रतिपा तिथिका दिन घटस गर्नु हो इच्छुक भई सबै गद्दौ पितृको श्राद्ध पिन्न तर्पण बन्द भया कुलको बर्बाद क्याकी भुणी छाडौ जन पितृको श्राद्ध कङ्गाल गरिब भया गरी हाल श्राद्ध
जिउना छन् इजा बुवा वृद्ध आश्रम जैका छन् सपुत चेला तसी आउँछे फाम छोरा नाइथी बुहारी नाइथी को हुन्छ आफ्नो जिन्जो त सकेका बेला आस्था छ आफ्नो संसारमा एक्लो जीव को हुन्छ साथमा सँग साथी घरै छन् कर्म छ माथमा संसार अनौठो रहेछ बिन पानी धुना न जिउना छन बन्धनमा मर्या दिन रुना न जैका हुन्न ज्ञानी चेला पितरको सम्मान पुजी पाजी गरी लाउन वैकुण्ठ पाउना भूतपी चास रक्सी खाने जैका घर हुन्न पितर संस्कार नै भुँडी कन जान्न पितर संस्कार नै भुँडी कन जान्न दीर्घबहादुर विष्टजीको रचना त्यो गङ्गालाल टोल कञ्चनपुर बठे लेखेर त्यो बागफाटा बहुत बहुत धन्यवाद दीर्घबहादुर विष्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले हरियाणा शीर्षा भारत बठे एक रचना लेखिरहेछ मेलौली नगरपालिका दुई दुर्गा स्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र जिउना पितर वृद्धाश्रम मर्या क्या खोयौन्या शीर्षक राखबर जिउना छना माणपा यैन मर्या बटको भात पितर र के सम्झनामै बना उना श्राद्ध जिउना छना इज्बुवाको नै त राख्दा मान मर्या पछा गद्दा छन श्रद्धा रे सम्मान जिउना सास पानपा यैन नचाहाके सुड्की जिउनामा गेडाको दान नै मर्या पचा बुर्की नै ओ खदो बिमा रमे नै मिल्यो भोजन मर्या पितरनलाई मिल्दैन खोजन नै पायो पानीको तोप्पो परान छाड्या बेला नातिन तिना बोर्डिङ पड्डा अवसर छन च्याला बजार बुहारीको डेरा नन्दिना पढाउन्या मर्या पचा सम्मान भौतै जिउनामा चोडिन्या बिन्च पल्लै जिन्दगानी काटिग्या पितर मर्या पछा जुता छता बामनका भितर नै पायो दरुवाको ठुणो नै पुरो आहारा मर्ने बेला एक्लै रनु नै पायो सहारा जिउना छना सेवा गर जिउनाई छना खोया मर्या पछा तीर्थ जन्झा जिउनाई छना नोया जिउनामा जाडीका मैना नै कपडा हड मर्या पछा लामी बाट क्या के हाल्लु खड श्राद्ध फैसन भयो लाउन खिर खान खान के काजबार हुना पितर रकै धान जिउना पितर वृद्धाश्रम मर्याले खोयौना मर्या पछा तीर्थ व्रत क्या केलाई नोयौना गाईमाता रोडैने खेदी पिन्नु दिना सेलाई सेवा त जिउना के गद्दु मर्या पछा केलाई मर्याका पितर कभै फर्केर नै आउना ग्वान्ने खानो गाईको बाछो बाँकी खाने पाउना सक्याले सम्मान गर जिउना पितर र कि वेदना कैसित पोखौँ मनका भितर कि मर्या पछा कोइध्य कोनाई गर कि जन गर जिउना छन सेवा गर झिक भन्नु के छ र मर्या पछा श्राद्ध नाई जिउनालाई जान्नै हो धर्म पनि निभाउनै हो संस्कारलाई मान्नै हो धर्म लगै निभाउनै हो संस्कारलाई मान्नै हो वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले मेलौली नगरपालिका दुई दुर्गा स्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र हरियाणा शीर्षा भारत बठे जिउना पितर वृद्धाश्रम मर्या कहाँ खोयौना शीर्षक राखेर लेखिरहेको थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजी लगायत आजको कार्यक्रम किलाई भन्नुभएर आफ्नो साहित्यिक रचना पठाइ सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई तमर लगै सँगै बसबर सुन दिया साथ दिया तमर लगै चिउँडाइ कि बलाइस भोल 8:05 भेटघाट होला उज्यासम्म एकलाई मैले लगै दुई हात जोड्याएर बिदा बारीमा ग्या नमस्कार।